रेडियो कान्तिपुर रेडियो राष्ट्रको प्रतिनिधि सभा विघटनको बचाव गर्दै आएको नेकपा ओली समूहले लुम्बिनी प्रदेशमा आज सभा गर्दै प्रधानमन्त्री ओलीले लुम्बिनीमा विभिन्न विकास परियोजनाको अवलोकन तथा शिलान्यास गर्नुहुँदै तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गरेको 26 स्मृति दिवस आज मनाइँदै शान्ति प्रक्रियामा आए पनि विभिन्न हाँगामा माओवादी विभाजित मेक्सिको सीमामा रोकिएका शरणार्थीलाई अमेरिका प्रवेश गर्न दिने बाइडेन प्रशासनको नीति र टाइगर कप राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ त्रिभुवन आर्मी र गण्डकी तथा महिलातर्फ नेपाल एपीएफ र नेपाल पुलिस भिड्दै प्रतिनिधि सभा विघटनको बचाउमा प्रदर्शन र सभा गर्दै आएको नेकपाको ओली पक्षले आज लुम्बिनी प्रदेशमा वृहत सभा गर्दैछ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने सभा ऐतिहासिक हुने लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दावी गर्नुभयो। सभामा प्रदेशका 2,00,000 नागरिक उतार्ने उहाँको भनाइ छ। बुटवलको सिद्धेश्वरी मैदानमा हुने जनसभाको सबै तयारी पूरा भएको ओली पक्षका लुम्बिनी प्रदेश संयोजक तथा उद्योग पर्यटन तथा वन मन्त्रालयका मन्त्री लीला गिरीले जानकारी दिनुभयो। सभामा सहभागी हुन आउने क्रम बिहानैदेखि सुरु भएको छ। अहिले केही बेरमा हुने सभालाई प्रधानमन्त्री ओली सहित महासचिव एवं अर्थमन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, मुख्यमन्त्री पोखरेल लगायतले सम्बोधन गर्ने कार्यतालिका छ। प्रधानमन्त्री ओलीले लुम्बिनी प्रदेशका विभिन्न विकास परियोजनाको अवलोकन र शिलान्यास गर्ने कार्यक्रम समेत रहेको छ। ओलीले बुटवलमा केबलकार शिलान्यास गर्ने कार्यक्रम छ। यस्तै प्रधानमन्त्रीले सबैभन्दा पहिला बुटवलको चिडियाखानादेखि पूर्व पाल्पाको बसन्तपुरसम्म जोड्ने केबलकारको शिलान्यास गर्नुहुनेछ। यसैबीच सरकारले लुम्बिनी केबलकार प्रणालीलाई बुटवलदेखि बसन्तपुरसम्मको 3 किलोमिटर बिचमा पर्ने वन क्षेत्र उपयोग गर्न पाउने गरी स्वीकृत प्रदान गरेको छ। तत्कालीन नेकपा माओवादीले 26 जनयुद्ध दिवस आज शहीदको स्मृतिमा विभिन्न कार्यक्रम गरी मनाएका छन्। गणतन्त्र र जनवादी सत्ताको नारासहित विक्रमसम्म 2052 साल फाल्गुन 1 गते माओवादीले जनयुद्ध सुरु गरेको थियो। 10 वर्ष लामो जनयुद्ध र 2062-63 सालको दोस्रो जनआन्दोलनको जगमा नेकपा शान्ति प्रक्रियामा आएको थियो। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएसँगै माओवादी प्रतिस्पर्धात्मक राजनीतिको हिस्सा हुँदै मुलुकको निर्णायक शक्तिका रूपमा उदाएको थियो। तत्कालीन समयमा रोल्पाको होलेरी, रुकुमको 8 विस्फोट, सिन्धुलीको सिन्धुलीगढी लगायतका स्थानमा आक्रमण गरी माओवादीले सशस्त्र युद्धको सुरुवात गरेको थियो। सोही जनयुद्धका बलमा मुलुकमा 240 वर्षीय राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भएको थियो। माओवादी युद्धका क्रममा झण्डै 17,000 ज्यान गुमाए पनि शान्ति प्रक्रियासँग सम्बन्धित विषय भने अझै निरूपण भइसकेका छैनन्। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएपछि नेताहरू गुट उपगुट र विभिन्न हाँग बिगामा छरपष्ट भएका छन्। 2074 सालमा चुनावी एकता गरेका तत्कालीन नेकपा माओवादी र नेकपा एमाले अहिले फुटकै अवस्थामा छन्। यसैबीच दाहाल नेतृत्वको नेकपाले पेरिस डाँडास्थित पार्टी कार्यालयमा बिहान विशेष कार्यक्रम गरी जनयुद्ध दिवस मनाएको छ। नेकपाको ओली खेमामा गएका रामबहादुर थापा बादल समूहले पनि आज जनयुद्ध दिवस मनाएको छ। रेडियो कान्तिपुरले वरिष्ठ कलाकार हरिवंश आचार्यलाई आज विशेष सम्मान गरेको छ। सलाम जिन्दो इतिहासलाई कार्यक्रमको श्रृङ्खला अन्तर्गत आचार्यसँग भलाकुसारीका साथै चर्चित कलाकारहरूले उहाँका गीतहरूको प्रस्तुति दिएका थिए। नेपाली कला क्षेत्रका अग्रणी व्यक्तित्व आचार्य नेपाली चलचित्र, हास्य विधा, गायन तथा लेखन सबैतिर उत्तिकै सफल हुनुहुन्छ। नेपाली कला क्षेत्रमा सर्वाधिक रुचाइएका महजोडी मध्येका एक आचार्यलाई दर्शक श्रोताले अत्यधिक रुचाएका छन्। राजनीतिक विषयवस्तुमा आधारित चलचित्र बलिदानदेखि पछिल्लो समय दाल भात तरकारीसम्म उहाँले दर्जनौ चलचित्रमा अभिनय गर्नुभएको छ। हास्य कलाकार आचार्यका साझा बसमा जो पनि चढ्दछ, हाम्री आमा साह्रै नै बाठी छन्, चञ्चले चञ्चले, तिम्रो मेरो माया बराबर लगायत गीत चर्चित छन्। आचार्यको आमा, दशैं, कान्तिपुर, लालपूर्जा, 15 गते जस्ता टेली चलचित्र पनि निकै सफल भएका थिए। लोभी पापी, राजामती चलचित्र सहित यमलोक, प्यारालाइसिस, ककफाइट जस्ता नाटकका लागि आचार्यलाई जनमानसले सम्झिने गर्दछन्। रेडियो कान्तिपुरबाट प्रत्यक्ष प्रसारण भएको सलाम जिउँदो इतिहास कार्यक्रममा वरिष्ठ कलाकार आचार्यलाई यमन श्रेष्ठ, मान्डवी त्रिपाठी, सरिता शाही, टिका प्रसाई, बानिका प्रधान, टङ्क बुढाठोकी, भविन ढुङ्गाना र लेखराज गुरुङले साथ दिएका थिए।
विश्व रेडियो दिवस यो क्षेत्रमा कार्यरत एवं सरकारवालाले विभिन्न कार्यक्रम गरी आज मनाउँदैछन्। प्रविधिको ठूलो फड्को मारे पनि रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमका रूपमा लिने गरिएको छ। रेडियो स्थापनाको झन्डै 7 दशक पुग्नै लाग्दा समेत नेपालमा लोकप्रियता र आवश्यकता उत्तिकै रहेको छ। नेपालका अधिकांश क्षेत्रमा अहिले पनि रेडियो सुनेरै सूचना तथा मनोरञ्जन प्राप्त गर्नेको संख्या अन्य सञ्चार माध्यमको भन्दा उल्लेख्य बढिरहेको तथ्याङ्क छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हाल 740 रेडियोले सञ्चालन अनुमति लिएका छन् भने 450 हाराहारीमा नियमित प्रसारणका क्रममा रहेका छन्। यसैबीच विकास, नवीनता र जडान नारासहित विश्व रेडियो दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2012 विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो। हुम्लाको सर्केघाट गाउँपालिका 8 रादेव स्थित अंशु वर्मा आधारभूत विद्यालयका विद्यार्थी खोलाको दूषित पानी पिउन बाध्य छन्। सो विद्यालयमा पानीको हाहाकार भएपछि कक्षा 1 देखि 8 सम्मका विद्यार्थीहरू खोलाको दूषित पानी पिउन बाध्य भएका हुन्। पानीको अभावका कारण विद्यार्थी तथा शिक्षकलाई शौचालय प्रयोग गर्न समेत समस्या भएको विद्यालयका शिक्षक पृथ्वी बहादुर हमालाई उद्धृत गर्दै सर्केघाटका ओम प्रसाद जैसीले बताए। सो विद्यालयमा हाल 150 बढी विद्यार्थी अध्ययनरत छन्। शुद्ध पिउने पानीको व्यवस्था गरिदिन सरकारवालालाई पटक पटक आग्रह गर्दा पनि हालसम्म सुनवाई नभएको उनले बताए। विद्यालयमा पानीको अभाव हुँदा शिक्षक तथा विद्यार्थीहरू खोलाको दूषित पानी पिउन बाध्य भएका हुन्। संखुवा सभामा अरुण तेस्रो आयोजनामा कार्यरत ठेकेदार कम्पनी जेपी एसोसिएटको टिपरको ठक्करले मृत्यु भएका खड्गबहादुर राईका आफन्तले अरुण तेस्रोको काम ठप्प पारेका छन्। उनीहरूले उत्तर दक्षिण कोशी सडकमा आज पनि सडक अवरुद्ध पारेका हुन्। भारतीय नम्बर प्लेटको टिप्परले ठक्कर दिएपछि राईको घटनास्थलमै हिजो मृत्यु भएको थियो। आफन्त र छिमेकीले क्षतिपूर्ति माग गर्दै शव समेत उठाएका छैनन्। उनका आफन्तले एउटा भारतीय नम्बर प्लेटको गाडी, टिप्पर र जयप्रकाश एसोसिएट कम्पनीको कार्यालयमा तोडफोड र आगजनी गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। फ्याक्सिन्दामा अरुण तेस्रोको बाँद्र पावर हाउस जाने सुरुङ निर्माणाधीन अवस्थामा छ। मृतक राईका आफन्तले घाइतेको उपचार, बालबच्चाको सम्पूर्ण पढाइ खर्च बिहोर्ने माग गर्दै जलविद्युत आयोजनाको काम ठप्प पारेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO कोरोना भाइरसको उत्पत्तिबारे सबै परिकल्पनाका सम्भावना अध्ययन हुने बताएको छ। चीनमा कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गरिरहेको टोलीले प्रयोगशाला, समुद्र, खानाको बजार लगायत सबै सम्भावनाबारे अनुसन्धान गर्ने WHO प्रमुख डाक्टर टेड्रोस अधानम घेब्रेयेससले बताउनु भएको छ। सन् 2019 डिसेम्बरमा पहिलोपटक भेटिएको कोरोना भाइरस सङ्क्रमणका जीवाणु प्रयोगशालामा भेटिएको कुनै प्रमाण फेला नपरेको WHO पुष्टि गरेको छ। संवेदनशील परिवेशमा WHO चीनको वुहान पुगेर कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गरिरहेको ग्रेभेसले बताउनु भएको छ। भाइरसको उत्पत्ति यसरी हुन सक्छ भने सबै परिकल्पनाका सूत्र प्रयोग गरी अनुसन्धान भइरहेको WHO जनाएको छ। चमेरोबाट मानिसमा सरेको विषयमा समेत अध्ययन भइरहेको WHO उल्लेख गरेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति बाइडेन प्रशासनले मेक्सिको सीमामा रोकिएका शरणार्थीलाई मुलुक प्रवेशको अनुमति दिएको छ। अघिल्लो डोनाल्ड ट्रम्प प्रशासनले मुलुक प्रवेश रोकेका कारण ल्याटिन अमेरिकी मुलुकबाट अमेरिका प्रवेशको आशामा आएका आप्रवासी मेक्सिकोमै रोकिएका थिए। राष्ट्रपति जो बाइडेन प्रशासनले 25,000 आप्रवासीलाई हाल शरणार्थी निवेदनका आधारमा प्रवेश दिन सक्ने जनाएका छन्। सबैको कोरोनाको PCR टेस्ट गरी मुलुक प्रवेश गर्न दिइनेछ। अब खेल समाचार। पोखरामा जारी प्रथम टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको दुवै फाइनल खेल आज हुँदैछ। पोखरा रङ्गशालामा पुरुषतर्फको उपाधिका लागि विभागीय टोली त्रिभुवन आर्मी र गण्डकी प्रदेश तथा महिलातर्फको उपाधिका लागि नेपाल APF र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। महिलातर्फको फाइनल खेल अहिले केही बेरमा सुरु हुनेछ भने पुरुषतर्फको उपाधि भिडन्त दिउँसो 2 बजेका लागि तय गरिएको छ। पहिलो संस्करणकै उपाधि जित्ने योजनामा रहेको APF र पुलिस एक अर्कालाई हराउँदै उपाधि हात पार्ने लक्ष्यमा छ। लिग चरणमा भएको भेटमा पुलिसले APFलाई हराएको थियो। फाइनलमा पनि पुलिस सोही लय कायम राख्ने योजनामा रहँदा APF भने त्यसको बदला लिँदै उपाधि उचाल्ने योजनामा छ। पुरुषतर्फको फाइनलमा पनि घरेलु र विभागीय दुवै टोली उपाधि आफ्नो
पक्षमा पार्ने योजनामा रहनेछन्। लिग चरणमा गण्डकीले आर्मीलाई 3-1 सेटले हराएको थियो। घरेलु टोली उच्च मनोबल सहित उपाधि घरैमा राख्ने योजनामा रहँदा आर्मी भने लिग चरणमा बेहोरेको हारको बदला लिँदै उपाधि जित्ने लक्ष्यमा रहेको छ। टाइगर ग्रुप अफ पोखराले आयोजना गरेको प्रतियोगिताको दुवैतर्फका विजेताले समान 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 75,000 रुपियाँ हात पार्नेछन्। सर्वोत्कृष्ट महिला तथा पुरुष खेलाडीले समान 20,000 रुपियाँ प्राप्त गर्नेछन्। राष्ट्रिय महिला लिग फुटबलमा आज दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा अहिले विभागीय नेपाल एपिएफ र स्याङ्जाको वालिङ नगरपालिका बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सादोबाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा खेलको पहिलो हाफ जारी रहँदा एपिएफले वालिङ विरुद्ध 2-0 अग्रता बनाएको छ। उसले सुरुवाती 16 मिनटमै 2-0 अग्रता लिँदै खेल आफ्नो पकडमा पारेको हो। दुवै टोली एकअर्का विरुद्ध मैदान उत्रदा स्पष्ट अङ्क हात पार्ने योजनामा रहेका छन्। शीर्ष स्थानको एपिएफ वालिङलाई हराउँदै उपाधि यात्रा सहज बनाउने योजनामा रहँदा वालिङ भने दोस्रो स्थानको आर्मीसँगको दूरी घटाउने लक्ष्यका साथ मैदान उत्रिएको छ। सोही मैदानमा दिउँसो 3 बजे विराटनगर र चौदण्डीगढी नगरपालिका प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा हालसम्म कुनै जित निकाल्न नसकेको चौदण्डीगढी विराटनगरलाई हराउँदै पहिलो अङ्क जोड्न चाहन्छ। विराटनगर भने कमजोर टोली विरुद्ध सहज जितसँगै तालिकामा सुधार गर्ने लक्ष्यमा छ। अवस्था यिनै प्रसङ्गसँगै गान्धीपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सूरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।